2077 2077 TU question number 18. यो गएको साल आएको क्वेशन हो है। The Fulsoki Supply Company needs to increase its working capital by rupees 4.4 million, 44 lakh. Working capital 44 lakh बढाउनको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ के पैसाहरू चाहिएको छ। The following financing alternatives are available. यो छ पैसा चाहिएको छ 4.4 million. अब कति चाहिने भन्ने कुरा तल छ है अलरेडी चाहिँ त्यो माथि गिभन हो। डेज इन इयर चाहिँ 365 मान्ने भनेको छ। यसलाई चाहिँ हामीले गिभन सारी राख्नु पर्दैन, त्यो कन्सन चाहिँ हेर्नु पर्छ। 360 भन्दा पनि यो दुईटा मान्ने हुन्छ है, 365 मान भनिरहेछ, यो गिभन छैन। तल नम्बरमा ए नम्बरमा which alternative should Fulsoki Supply Company select यो भनेर सोधेको छ। कुन चाहिँ अल्टरनेटिभ सेलेक्ट गर्ने त भनेर सोधेको छ एमा which alternative should be selected यो सोधेको छ ए नम्बरमा। अब हामीले के गर्छौं, यो 1 2 3 तीनटा अल्टरनेटिभ छ, त्यो तीनटै अल्टरनेटिभको गिभन सार्छौं। त्यसपछि त्यसको चाहिँ इफेक्टिभ रेट निकाल्न, एनुअल रेट निकाल्न खोज्छौं। हामीलाई यहाँ त्यही फर्मुलाहरु मैले लेखिदिएको छु, त्यो फर्मुला युज गर भने हो केले, अरु केही छैन है। अब अल्टरनेटिभ 1 को 1 भनौं न, यो अल्टरनेटिभ 1 भने नि हुन्छ नभए अल्टरनेटिभ 1 भन्दै मैले, किन 1 2 3 4 18 19 मा हुन्छ। Alternative 1 forgo cash discount, not taking cash discount, granted on basis of 3/10 net 30 and pay on final due date. हामीलाई के छ भन्दाखेरि क्रेडिट टर्म छ, क्रेडिट टर्म 3/10 net 30। अब यतिखेर चाहिँ के गर्ने, क्याश डिस्काउन्ट नलिने, 10 दिनमा नतिर्ने, 30 दिनमा तिर्ने, त्यसले चाहिँ के गर्छ भन्दाखेरि फन्डिङ क्रिएट गर्छ, स्पोन्टेनियस फन्डिङ क्रिएट गर्छ, त्यसले यो पैसा पुग्छ भन्ने यसको एजम्पसन हो भने। अब हामीले यहाँ निकाल्ने एनुअल पर्सेन्टेज कस्ट हो, एपीसी हो, सिम्पल कुरा। यो फिगर देख्ने बित्तिकै दुईटा कुरा हुन्छ, कि 3% निकाल भने हुन्छ, केसको भन्दा यसको। एउटा मन्थको लागि मात्र, एउटा समयको लागि मात्र सोधेको छ, त्यो ड्युरेसनले पुग्छ भने त्यो निकाल्ने, त्यसको 3% रुपीज कस्ट त्यति नै हो। डिस्काउन्ट नलिने भने कति हो त, यतिमा किनेर लिएर आयो, अनि त्यसको पैसा के छ भने 20 दिन होल्ड गर्दिराख्ने, 20 दिनमा त अर्को पनि आउँछ, रोटेसनले पुग्छ। यही 3% को एडजस्टमेन्ट हुन्छ, त्यहाँ त्यो रुपियाँ आउने हुन्छ। जेनरली त्यो सोध्दैन, सोधिहाल्यो नि रुपी कस्ट कति हो भनेर सोधे हुन्छ है। रुपी कस्ट कति भनेर सोधेन भने हामीले निकाल्ने एनुअल पर्सेन्टेज कस्ट नै हो। कुरा बुझ्छ है। मैले यतापट्टिको मेट्दिएँ, अहिले धेरै 4 भयो। अब हामीलाई सोधेको एनुअल पर्सेन्टेज कस्ट इज इक्वल टु वाट हो, हामीले निकाल्ने एनुअल पर्सेन्टेज एपीसी इज इक्वल टु, हामीलाई सोधेको यही सोधे हो, इज इक्वल टु के हुन्छ त फर्मुला, डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट इन्टु 365 राख भनेको छ। यही हो इम्प्याक्ट दिने, अन्त कहीँ छैन, टेन्सन लिनु पर्दैन। 365 क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड, सरी डिआर भयो, डिस्काउन्ट पिरियड निकालौँ।
यहाँ वाट राख्ने मैले है। डिस्काउन्ट रेट कति छ 3%, 0.03 divided by 1 minus 0.03 into 365 divided by credit period minus discount period. Credit period यसको कति हो 30 दिन हो, डिस्काउन्ट पिरियड 10 दिन हो। क्रेडिट पिरियड 30 minus 10 निकाल्नु कति आउँछ 0.03 into 365 divided by 0.97 into 20 is equal to 80% आउँछ। डेसिमलमा आउँछ त्यसलाई पर्सेन्टमा लैजाने। अल्टरनेटिभ 1 यो ठीक छ, भइरहेछ। कति पर्सेन्ट निक्ल्यो निकाले तिमीले कि निकालेन 56% आयो है। ठीक छ 4% आयो। अब यसलाई कन्क्लुड गर्नु पर्दैन, ए को डाइरेक्टली जुन चाहिँ लिस्ट कस्तो त्यसैले सेलेक्ट गर्ने है। अब अल्टरनेटिभ 2 यति गरिसकेपछि हेर त्यहाँ 3 into 4 4 नम्बर आउँछ। यो 15 नम्बरमा क्वेसन हो है। त्यसपछि अल्टरनेटिभ 2 यहाँ हेर borrow ₹5 million from a bank at 15% interest rate. This alternative would necessitate maintaining 12% compensating balance. अब हामीले यसलाई पनि इफेक्टिभ रेट निकाल्ने हो। इफेक्टिभ रेट निकाल्नको लागि यो पर्सेन्ट र के छ भन्दाखेरि यो पर्सेन्टले काम गर्छ। गिभन सार्दा पनि हुन्छ नसार्दा नि हुन्छ। हामीलाई चाहिएको पैसा यति हो, यति पैसा निकालेपछि मिल्छ भन्ने कुरा त्यसले त्यहाँ एडजस्ट गरेको छ है। त्यो हामीले इफेक्टिभ रेट निकाल्ने हो। गिभन सारौँ यहाँ पनि इन्ट्रेस्ट रेट इज इक्वल टु 15%, CB rate compensating balance rate CB rate is equal to कति छ 12%। यही हामीलाई सोधेको छ इफेक्टिभ रेट र एनुअल पर्सेन्टेज कस्ट हेर्यो पनि। इफेक्टिभ रेट एक वर्षको लागि नै हो भने हामीले एज्युम गर्छौँ है। कति समयको लागि भने छैन नि त्यहाँ हेर त। एक वर्ष हुँदाखेरि इजी हुन्छ। फेरि 3 मन्थको लागि भनेको हो यसलाई फेरि 3 मन्थमा डिभाइड गरेर त्यसको इम्प्याक्ट दिएर इफेक्टिभ रेट कमा दिने होइन। इफेक्टिभ रेट यसरी राख्ने हो इज इक्वल टु के हो त फर्मुला इन्ट्रेस्ट रेट 1 माइनस CB रेट। यदि 3 महिनाको भएको भए फेरि इन्ट्रेस्ट रेटलाई 3 महिनामा कन्भर्ट गरेर अनि यो फर्मुला लगाएर आएकोलाई फेरि 3 महिना एनुअली कम्पाउन्ड गर्नु। यो 3 महिनाको भयो भने डिभाइड बाइ 4 गऱ्यो अनि यो फर्मुला लगाएर जति आउँछ त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसलाई फेरि के छ कम्पाउन्डिङ गर्नुपर्थ्यो 4 ले। तर हामीले यो बनाएको छैन, इजी छ। एक वर्षको भएपछि इजी हुन्छ है। इन्ट्रेस्ट रेट छ 12%, 0.12 राखे नै हुन्छ। सरी 15%, 50 नै राखे नै हुन्छ। डिभाइडेड बाई 1 माइनस अब यहाँ घटाउने बेलामा चाहिँ एडजस्ट गर्नु पर्यो। CB रेट कति छ 12%, 0.12 कति आयो पर्सेन्टमा निकाल्दै। यो पर्सेन्टमै आउँछ, पर्सेन्टमा राखेपछि 15 डिभाइडेड बाई 0.88 गर्नु पर्यो। 0.12 घटाउने हो भने कति हुन्छ 1 बाट 0.88 हुन्छ। कति पर्सेन्ट आयो 17.04%। यति गरिसकेपछि अर्को 4 नम्बर आउँछ।
ए र बी सजिलो हुन्छ है, 1 र 2 सजिलो हुन्छ, यस्तै हुन्छ। 1 मा जेनरली यही दिएको हुन्छ, यही फर्मुला लगाउने हो। 2 मा के छ भने यिनीहरू नै पुरा हुन्छ, 15% इन्ट्रेस्ट रेट, 12% कम्पेन्सेटिङ ब्यालेन्स, कहिलेकाहीँ डिस्काउन्ट रेट पनि हुन्छ, डिस्काउन्ट गर्छ पनि भन्छ, डिस्काउन्ट गऱ्यो भने यसलाई डिस्काउन्ट रेट मान्छौँ, त्यो अनुसार 2 को पनि इजी नै हुन्छ। त्यसपछि 3 को, त्यसपछि तलको अलिकति कम्प्लिकेटेड हुँदै जान्छ। यहाँ 3 मा कमर्सियल पेपरको छ, कहिलेकाहीँ कमिटमेन्ट फी हुने खालको चाहिँ लाइन अफ क्रेडिट क्वेसन यहाँ आउँछ, त्यो हेर्ने। अल्टरनेटिभ 2 सम्म हामीले सक्यौँ, अब अल्टरनेटिभ 3 मा जान्छ, तलपट्टि गर्छौँ है। अल्टरनेटिभ 3, अल्टरनेटिभ 3 मा के भनेको छ हेर्दा, इस्यु 47 lakh 6 month commercial paper to net rupees 44 lakh। इस्यु चाहिँ यति गर्ने, यसको फेस भ्यालु चाहिँ यति हुन्छ, अनि त्यसपछि यसले चाहिँ कति दिन्छ नेट भने 44 लाख दिन्छ। 47 लाख को इस्यु गर्यो भने 44 लाख आउँछ। बाँकी रहेको चाहिँ के हो त, कस्ट हो, त्यो डिस्काउन्ट गरेर होला, अरू कस्टहरू होला। फेस भ्यालुबाट इस्युबाट डिस्काउन्टमा इस्युबाट फेस भ्यालुमा रिडिम हुन्छ यिनीहरू है। अब यसमा पनि 6 महिनामा के हुनुपर्छ भन्दाखेरि चाहिँ फेरि रिन्यू गर्नुपर्छ, एनुअल गर्नु पर्यो नि, त्यो हो कुरा। यहाँ एज्युम दैट द न्यू पेपर वुड बी इस्युड एभ्री 6 month। एभ्री 6 मन्थमा चाहिँ के छ भन्दाखेरि चाहिँ न्यू पेपर जारी गर्नुपर्छ नि, दुईचोटि लाग्छ यो खर्च। 47 लाख र 44 लाखको हाम्रो डिफरेन्स छ नि, यो दुईचोटि लाग्छ यो खर्च। त्यसले भन्न खोजेको यो 6 महिनाको लागि 47 लाख फेस भ्यालु भएको कमर्सियल पेपर 44 लाखमा इस्यु गर्ने, फेरि के छ भने 6 महिनापछि 47 लाख फेस भ्यालु भएको 44 लाखमा चाहिँ के गर्ने, इस्यु गर्ने। रिडिम गर्दाखेरि 47 लाख दिनुपर्छ। खर्च भनेको यही दुईटाको डिफरेन्स 3 लाख चाहिँ के हुन्छ, खर्च हुन्छ हरेक 6 महिनामा। यसको टोटल एक्सपेन्सेस भनेको 6 महिनाको 3 लाख, 6 महिनाको 3 लाख र 6 लाख हुन्छ, यही कुरा हो है। कमर्सियल पेपर हेज नो स्टिपुलेटेड इन्ट्रेस्ट रेट, इट्स सोल्ड एट डिस्काउन्ट। यही भने अघि मैले भनेको कुरा, 44 लाखमा जारी गर्ने, 47 लाखमा रिडिम गर्ने, डिस्काउन्टमा जारी गर्ने भने द अमाउन्ट अफ द डिस्काउन्ट डिटरमाइन द इन्ट्रेस्ट कस्ट टु द इस्युअर। यो नभनेको पनि हामीले त्यही नै गर्छ, यो पनि भने छैन है, त्यो हो कुरा। यो 6 महिनाको लागि फेरि दुईचोटि गर्नुपर्छ यही कुरा, या त्यसलाई चाहिँ इन्टु 2 गर्नुपर्छ आएको इन्ट्रेस्ट रेटलाई, त्यो हो कुरा है। तलपट्टि गिभन सारो अल्टरनेटिभ 3 मा कमर्सियल पेपर 6 month कमर्सियल पेपर, त्यसको फेस भ्यालु चाहिन्छ। अब चाहिँ एफबी इज इक्वल टु रुपिस 47 लाख छ। त्यसको चाहिँ के छ भन्दाखेरि इस्यु प्राइस अर पर्चेस प्राइस हामीलाई चाहिँ यसलाई चाहिँ प्रिन्सिपल अमाउन्ट भन्ने नै हुन्छ। यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो माथिको फेस भ्यालु एफबी 47 लाख, P0 इज इक्वल टु पर्चेस प्राइस अर प्रिन्सिपल अमाउन्ट इज इक्वल टु रुपिस 44 लाख। यो कुरा अहिले बजारमा इस्यु गर्ने प्राइस चाहिँ 44 लाख हो। पछि पैसा फिर्ता गर्ने बेलामा 47 लाख गर्नुपर्छ। अब यसमा डिस्काउन्ट निकाल्नुपर्छ, दुईटाको डिफरेन्ट है, डिस्काउन्ट अमाउन्ट यही ब्याज हो क्या। डिस्काउन्ट इज इक्वल टु रुपिस कति हुन्छ त्यो दुईटाको डिफरेन्ट 3 लाख। 3 लाख चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ डिस्काउन्ट छ फर 6 month हो, यो मन्थको लागि हो। अब फर 1 year को लागि के हुन्छ त, इज इक्वल टु 6 लाख फर 1 year। यो हुन्छ यहाँ आएको ब्याज 6 महिनाको हुन्छ, इन्टु 2 गरे पनि हुन्छ, उता इन्टु 2 गरे पनि हुन्छ, यहीँ इन्ट्रेस्टमा इन्टु 2 गरे नि हुन्छ, जे गरे पनि हुन्छ है। नाउ इफेक्टिभ रेट अर एनुअल रेट is equal to annual interest cost, annual discount amount भन्ने नि हुन्छ,
divided by issue price or principal amount. Principal amount AP0 त्यसमै दिए हामीले ब्याज एनुअल डिस्काउन्ट अमाउन्ट भनेको 3 लाख इन्टु 2 यहीँ गरे नि हुन्छ त्यहाँ नगरेर यो 6 महिनाको इन्टु 2 गरेर 1 वर्षको हुन्छ डिभाइडेड बाइ 44 लाख निकाल्दा कति आउँछ 6 लाख डिभाइडेड बाइ 44 लाख 6 डिभाइड बाइ 44 गरेर त कति आउँछ percent 6 divided by 44 गर्दा कति पर्सेन्ट आउँछ क्याल्कुलेटर मसँग भएन ल जति आउँछ therefore annual cost for कुन चाहिँ आयो सबैभन्दा सस्तो एउटा 17% छ एउटा 56.44% छ 13 आयो तल 13.63 13.68 63 हजुर ल ठिकै छ therefore annual cost for 6-month commercial paper is lowest annual cost for 6-month commercial paper is lower, that is 13.63%. So firm should select take the alternative 3 6-month commercial paper alternative 3 6-month commercial paper order source of funding यसरी लेख्नु पर्यो अनि 12 नम्बर आउँछ यति गरेपछि सिम्पल छ कुराहरु अरु कुरा पनि सोधेको छ त्यहाँ अब दुईटा कुरा चाहिँ फेरि एन्सर मात्र दिने क्याल्कुलेसन गरिराख्नु पर्ने छैन यो सारा भ्यादि मैले अगाडि यसो गए त्यहाँ अब बी नम्बरमा assuming that firm would prefer flexibility of bank financing provided the additional cost of this flexibility was no more than 2% per annum which alternative should the company select भनेको छ यो कमर्शियल पेपरमा एउटा झन्झट के हुन्छ भने यो कमर्शियल पेपर सबभन्दा सस्तो त आयो तर यसलाई चाहिँ के छ भने यसको यो फ्लेक्सिबल चाहिँ हुँदैन एकदमै झन्झटिलो हुन्छ यो किन बजारमा जारी गर्ने हो नि त 6 महिनाको चाहिँ पेपर बजारमा पब्लिकलाई चाहिँ बोन्ड जारी गरे जसरी जारी गर्ने हो नि त त्यो जारी गर्दाखेरि के गर्नुपर्छ भन्दा अब इस्यु म्यानेजर हायर गर्नु पर्यो त्यसपछि फेरि के छ भन्दाखेरि 7 बाट स्वीकृति लिनु पर्यो सरकारी कार्यालयबाट त्यो समय लाग्छ कम्तिमा नै 3 महिना लाग्छ इस्यु ओपन गर्नु पर्यो क्लोज गर्नु पर्यो टाइम लाग्छ नि त त्यो टाइम लाग्ने भएको कारणले गर्दा यो फ्लेक्सिबल चाहिँ हुँदैन त्यो कुरा सोध्छ प्राय सोधिरहेछ है अरु फ्याक्टर के हुन सक्छ भन्ने कुरा फ्लेक्सिबिलिटीको कुरा होला क्रेडिबिलिटीको कुरा होला कहिले काहीँ के छ भने उधारो ढिलो तिर्दिने भन्छ ढिलो उधारो तिर्दिएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्रेडिबिलिटीमा असर गर्यो नि कम्पनीको हैन त्यस्तो हुन्छ क्रेडिबिलिटी फ्लेक्सिबिलिटी अनि त्यसपछि रिलायबिलिटी त्यो सबै कुरालाई हेरेर बल्ल फन्डिङको सोर्सलाई डिफाइन गर्ने हो त्यही कुरा यहाँ के गरेछ भने यसले गरेछ यहाँ के छ भने बैंकको लोन चाहिँ मोर फ्लेक्सिबल हुन्छ यो 2 नम्बरको यसको 17% आएको छ तर त्यसलाई 2% भन्दा धेरै कन्सिडर नगर्ने भनेको छ 2% सम्म कन्सिडर गर्ने भनेको छ भनेको मतलब 17% मा कम्पेयर गर्दा हाम्रो सबभन्दा लिस्ट कस्ट के छ 13% छ 13 प्लस 2 गर्दाखेरि 15% भयो 15% चाहिँ के भयो भन्दाखेरि त्यो भन्दा अझै कम भयो यो भने हो कि यहाँ बैंक रेट कति छ भन्दाखेरि 17% छ यहाँ हाम्रो आयो कमर्शियल पेपरको 13%
के भनिरहेको छ त्यसले भने ब्याङ्क लोन चाहिँ के छ भने 2% एक्स्ट्रासम्म ब्याङ्क लोनलाई चाहिँ कन्सिडर गरौँ नि त भने 13 + 2 गर्ने हो भने 15%, 15.63% सम्म चाहिँ भन्दा ब्याङ्क लोन सस्तो भएको भए चाहिँ ब्याङ्क लोन लिने भन्ने हो क्या यसले। त्यही कुरा लेख्यो भने अहिले बी नम्बरमा द फ्लेक्सिबिलिटी of bank loan is higher than the issuing commercial paper in the public offering, but considering 2% flexibility cost, that is 13.63 plus 2 is equal to 15.63% for commercial paper, then bank loan. This also shows the cost of bank loan, that is कति percent 17% is higher. So at this point also the commercial paper source of funding is selected. The commercial paper source of funding is selected. तेह्र पर्सेन्ट 2% जोड्दा 15% भयो 2% भन्दा धेरै कन्सिडर नगर्ने भने हो कि 15% भन्दा 17% नै धेरै भयो नि त। त्यही भएर के छ भन्दाखेरि चाहिँ ब्याङ्क लोनलाई सेलेक्ट नगरेर कमर्सियल पेपर नै सेलेक्ट गर्ने भने बी नम्बरले। अब सी नम्बरको नि एक लाइन लेख्नु पर्ने छ, त्यो चाहिँ मैले हिजो लेखिसकेको छु, अब टाइम छ अलिकति लामो है। यहाँ यसले भन्न खोजेको 2% फ्लेक्सिबिलिटी कस्ट दिने भनेको 17% मा चाहिँ लाई कम्पेयर गर्दा अरूसँग चाहिँ 2% एड गर भन्यो। त्यो भनेको हो कि यदि कमर्सियल पेपर कस्ट 16% आउँथ्यो भने 2% यसलाई फ्लेक्सिबिलिटी दिने हो भने यसमा +2 गर्दा 18 आउँथ्यो। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्क लोन सेलेक्ट हुन्थ्यो कि त्यो भने 2% सम्म कन्सिडर गर्नु त फ्लेक्सिबिलिटी ब्याङ्कमा बढी आयो हुन्छ भनेर हेर्नु खोज्यो। त्यो नभएपछि फेरि कमर्सियल पेपर इस्यु गर्नु पर्यो। अब सी नम्बरमा हेर is the source with the lowest expected cost necessarily the source they select, why or why not? ए अघि मैले भनेको कुरा लो कस्ट फन्डलाई हामीले सेलेक्ट गर्छौँ भन्ने नै हुँदैन। क्वान्टिटेटिभली त हो, क्वान्टिटेटिभली the low cost sources of funding is
selected, but qualitatively other factors such as flexibility, सबैभन्दा फ्लेक्सिबल भनेको लाइन अफ क्रेडिट हुन्छ है, फ्लेक्सिबिलिटी, क्रेडिबिलिटी, ब्याङ्क लोन है लाइन अफ क्रेडिट भने। क्रेडिबिलिटी भनेको चाहिँ कहिलेकाहीँ उधारो हामीले चाहिँ ढिलो तिरेर फन्डिङ ल्याउने भने त्यसले क्रेडिबिलिटीलाई असर गर्छ। रिलायबिलिटी, ETC affect the funding decision. Affects the funding decision. यसरी लेख्नु पर्यो। Quantitatively the low cost source of funding. Quantitatively the low cost source of funding is selected, but qualitatively other factors such as flexibility, credibility, reliability, etc. factors affects the के छ भन्दाखेरि चाहिँ other factors means affect मात्र भन्नु पर्यो हैन, affect the funding decision. यसरी लेखिसकेपछि बल्ल यो 15 मार्क्स आउँछ। बुझ्यो कुरा?